यस्तो छ, सचिवालय बैठकमा अध्यक्ष प्रचण्डले प्रस्तुत गरेको प्रस्ताव प्रिय कमरेडहरू, सिङ्गो पार्टी पङ्क्ति र आम जनसमुदायमा समेत असाधारण उत्साह र ऊर्जा प्रदान गर्दै अघि बढेको पार्टी एकताको प्रक्रियाले आज निकै ठुलो अन्यल र गतिरोधको सामना गरिरहेको छ। पार्टीमा उत्पन्न अविश्वास, आशंका र अन्तर्विरोध समाधान गर्ने अनेकौं प्रयासहरू भए पनि अपेक्षित सकारात्मक परिणाम आउन भने सकेको छैन। यस सन्दर्भमा पछिल्लो गम्भीर प्रयासका रूपमा गत भाद्र 26 गते सम्पन्न गरिएका स्थायी कमिटीका निर्णयहरू पनि कार्यान्वयनमा जान सकेका छैनन्। बरु दिन बित्दै जाँदा, घटनाक्रम अगाडि बढ्दै जाँदा अविश्वास र अन्तर्विरोध पनि बढ्दै गएका छन्। यो स्थितिले पार्टी र जनसमुदायमा झन् अन्यल र निराशा बढाइरहेको छ। कोभिड-19 महामारीबाट आक्रान्त जनसमुदायमा सरकारका असन्तुलित नीति र व्यवहारप्रति असन्तुष्टि बढ्दो छ। यही स्थिति कायम रहिरहने हो भने, तत्काल निर्वाचन हुने हो भने पार्टीले निकै ठुलो चुनौती सामना गर्नुपर्ने स्थिति छ। शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोबाट निर्वाचन मार्फत सरकार बनाई राज्यको नेतृत्व गरेर सामाजिक आर्थिक रूपान्तरण गर्ने, सामाजिक न्याय सहितको समृद्धि हासिल गर्दै समाजवादी आधार तयार गर्ने र अन्ततः समाजवाद निर्माण गर्ने ऐतिहासिक अवसर हामीलाई प्राप्त भएको छ। तर सरकारको नेतृत्वले पार्टीको राजनीतिक कार्यक्रम तथा घोषणापत्रलाई अवज्ञा गर्ने, पार्टीको मार्गनिर्देशनमा सरकार सञ्चालन गर्ने मान्यतालाई अस्वीकार गर्ने र सुशासन एवं जनमुखी काम आचरणहरूको उपेक्षा गर्दै अघि बढ्ने हो भने ऐतिहासिक अवसर हेर्दा गुम्न सक्ने खतरा र चुनौती हाम्रा अगाडि देखा पर्दै जान थालेका छन्। यस्तो स्थिति क्षम्य हुन सक्ने छैन। आज कम्युनिस्ट आचरण र मूल्य मान्यतामा भयानक ह्रास आइरहेको छ। नेतृत्व तहदेखि स्थानीय स्तरसम्म पद र पैसाका निमित्त जे पनि गर्न उद्यत हुने घोर व्यक्तिवादी र अराजकतावादी प्रवृत्ति झाँगिँदै गएको छ। क्रान्तिकारी आचरण, लोकतान्त्रिकरणको प्रक्रिया विलोप हुँदैछ। वैचारिक बहस गर्ने, सैद्धान्तिक अध्ययन अनुसन्धान र कम्युनिस्ट आदर्श, विधि र पद्धतिको विकास र पालना गर्ने प्रश्नहरूमा ध्यान दिने फुर्सद कसैलाई नभएको जस्तो देखिन्छ। पार्टी र सरकारको सम्बन्धमा आपसी तालमेल र समन्वयको ठूलो अभाव रहेको, पार्टीले आफ्नै सरकारलाई र सरकारको आफ्नै पार्टीलाई सहयोग नगर्ने प्रवृत्ति बढ्दो हाम्रो आजको संवैधानिक र राजनीतिक व्यवस्था अन्तर्गत पार्टीले सत्ता चलाउने सैद्धान्तिक प्रश्नको व्यावहारिक निरूपण हुन सकिरहेको छैन। यथार्थमा आज पार्टीले सत्ता होइन, सत्ताले पार्टी चलाउने जस्तो उल्टो व्यवहार भइरहेको छ। वाम गठबन्धन र कम्युनिस्ट एकताबाट अतालिएका देशभित्र र बाहिरका प्रतिक्रियावादी शक्तिहरू हाम्रो यो स्थितिबाट हौसिँदै नेपालको राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डताका विरुद्ध तथा हाम्रो पार्टी र नेपाल कम्युनिस्ट आन्दोलनका विरुद्ध आफ्नो षड्यन्त्रलाई नयाँ रूपमा अगाडि बढाइरहेका छन्। आफ्नो रणनीतिलाई अगाडि बढाउने सन्दर्भमा हालै विभिन्न अन्तर्राष्ट्रिय शक्ति केन्द्रका बीचमा भएका सामरिक र अन्य सम्झौताले हाम्रो राष्ट्रिय स्वतन्त्र एवं असंलग्न परराष्ट्र नीतिको अगाडि नयाँ चुनौती थपिएका छन्। उपरोक्त स्थितिले हाम्रो संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र एवं नेपाल कम्युनिस्ट पार्टीका अगाडि निकै नै गम्भीर समस्या खडा गरेका छन्। यी गम्भीर र जटिल समस्याहरूको सामना अब साना प्राविधिक जोड घटाउ वा पदीय भागभण्डामा गर्न असम्भव छ। यसका निमित्त वैचारिक राजनीतिक कार्यदिशा, सङ्गठनात्मक विधि पद्धति र कम्युनिस्ट आचरणका बारेमा निकै गम्भीर समीक्षासहित समुचित निकास खोज्नु अनिवार्य छ। वस्तुतः अन्ततः मुख्यतया पार्टी र सरकारको उपरोक्त स्थितिका लागि पार्टी र सरकार दुवैका मुख्य नेतृत्वमा रहेका कमरेड केपी शर्मा ओलीका व्यक्तिवादी, गुटवादी र एकाधिकारवादी सोच र कार्यशैली प्रमुख रूपमा जिम्मेवार रहेका छन्। वैचारिक राजनैतिक प्रश्नदेखि पार्टी एकतात्मक विधि पद्धति र आचरणका सम्बन्धमा पार्टी एकताका बेलामा गरिएका प्रबन्ध र निर्णयहरूको निरन्तर अतिक्रमणद्वारा कमरेड केपी शर्मा ओलीले आफू चरम व्यक्तिवादी, गुटवादी साबित गर्नु भएको छ। उहाँमा विद्यमान यो प्रवृत्तिको व्यापक चिरफार पार्टी आन्दोलन र देशकै निमित्त आवश्यक हुन गइरहेको छ। यो कुनै व्यक्तिगत आग्रह पूर्वाग्रहको कुरा होइन, अपितु पार्टी निर्माण र देश निर्माणमा अनिवार्य शर्त हो। पार्टी एकताको वैचारिक राजनैतिक आधार र भावनामाथि प्रहार। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीचको एकता एकअर्काको राजनैतिक कार्यदिशामा विलय वा कोही कसैमा पार्टी प्रवेशको रूपमा भएको होइन, अपितु यो एक अर्काको सम्मान र समानताको आधारमा गरिएको एकता हो। समाजवादको रणनीतिक लक्ष्य शान्तिपूर्ण र बहुदलीय प्रतिस्पर्धा, कानुनी शासन र मानवाधिकार, मूलतः मान्यता, आवधिक निर्वाचन, संविधानको सर्वोच्चता, नियन्त्रण र सन्तुलनको विधि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डता, दलाल नोकरशाही पुँजीवादमाथि नियन्त्रण र नियमन गर्दै वर्तमान विश्व परिस्थिति अनुसार राष्ट्रिय पुँजीको विकास गर्ने र सामाजिक
न्यायसहित आर्थिक विकासलाई गति दिई समाजवादको आधार तयार पार्ने जस्ता आधारभूत विषयहरूमा साझा अवधारणले नै हामी पार्टी एकताको आधार दिएको हो। तत्कालीन राजनैतिक कार्यदिशाको सन्दर्भमा साबिक एमालेको जनताको बहुदलीय जनवाद र कमरेड मदन भण्डारीको योगदान तथा साबिक माओवादीको 21औं शताब्दीको जनवाद तथा माओवादी जनयुद्धको योगदानको मूल्याङ्कन गरेर नै आगामी एकता महाधिवेशनमा अझ विकसित र परिमार्जित गर्ने सहमतिमा समाजवाद उन्मुख जनताको जनवादलाई तत्कालीन राजनैतिक कार्यदिशा तय गरिएको हो। पार्टी एकताको सन्दर्भमा गरिएको तत्कालीन एमाले र माओवादी केन्द्रको विगतको निम्न मूल्याङ्कनमा सबैको ध्यान जान जरुरी छ। यद्यपि तत्कालीन एमालेमा र तत्कालीन माओवादी आन्दोलनको दौरानमा कैयौँ कमजोरीहरू रहेका छन्। महाधिवेशनका दौरानमा तिनको समीक्षा हुने नै छ। तत्कालीन नेकपा एमालेको मूल्याङ्कन जननेता मदन भण्डारीले विश्व कम्युनिस्ट आन्दोलनका अनुभवहरू, सोभियत समाजवादी व्यवस्थाका अनुभवहरू र सोभियत सङ्घको विघटन एवं नेपाली कम्युनिस्ट आन्दोलनका अनुभवहरूलाई संश्लेषण गर्दै जनताको बहुदलीय जनवादको अवधारणा प्रस्तुत गर्नुभयो, जसलाई नेकपा एमाले 5औं महाधिवेशनबाट नेपाली क्रान्तिको कार्यक्रम र 6औं महाधिवेशनबाट नेपाली क्रान्तिको सिद्धान्तको रूपमा अवलम्बन गर्दै आएको छ। नेपालमा कम्युनिस्ट पार्टीको पहिलो लोकप्रिय सरकार बनाएर सामाजिक न्यायका कामहरू अगाडि बढाउन र जनतालाई आन्दोलनको नेतृत्व गर्दै गणतन्त्रसम्म ल्याइ पुर्याउन नेकपा एमाले महत्त्वपूर्ण भूमिका खेल्यो। प्रतिकूल अवस्थामा नेपाली कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन प्रतिक्रियावादी एवं प्रतिक्रान्तिकारी हमलाबाट आन्दोलनलाई रक्षा गर्न, पार्टीलाई जनताको बीचमा लोकप्रिय र सुदृढ जनआधारसहित स्थापित गर्न, वैचारिक ढङ्गबाट आन्दोलनलाई अगाडि बढाउन नेकपा एमालेको योगदान उल्लेख्य रहेको छ। तत्कालीन नेकपा माओवादी केन्द्रको मूल्याङ्कन यसै अवधिमा सामन्तवाद र साम्राज्यवादको विरुद्ध नयाँ जनवादी क्रान्ति सम्पन्न गर्न दीर्घकालीन जनयुद्धका रूपमा बल प्रयोग अनिवार्य रहेको निष्कर्षका साथ नेपालको ठोस परिस्थितिमा राजनीतिक र फौजी रणनीतिको विशिष्ट सन्तुलन कायम गर्दै कमरेड प्रचण्डको नेतृत्वमा नेकपा माओवादीले 2052 फागुन 1 गतेदेखि जनयुद्धको पहल गर्यो। त्याग र बलिदानका कीर्तिमान कायम गर्दै माओवादी जनयुद्धले नेपाली राजनीतिमा नयाँ तरङ्ग र बहससहित दूरगामी प्रभाव पार्यो। महिला, दलित, जनजाति लगायतका उत्पीडित वर्ग र समुदायलाई जागृत र सङ्गठित गर्न, राजनीतिमा समावेशीकरणका मुद्दालाई स्थापित गर्न, संविधान सभाको निर्वाचन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आधार तयार पार्न माओवादी आन्दोलनले मुख्य भूमिका खेल्यो। वैचारिक राजनैतिक सिद्धान्तको विकासका क्रममा कमरेड प्रचण्डकै नेतृत्वमा नेकपा माओवादीले 21औं शताब्दीमा जनवादको विकास सम्बन्धी नयाँ अवधारणासहित संविधान सभा र शान्ति सम्झौताको अन्तर्सम्बन्धबारे ठोस कार्यक्रम समेत प्रस्तुत गर्यो। नेकपा माओवादीको यो पछिल्लो सैद्धान्तिक र राजनीतिक विकासले नेकपा एमालेसँग सहकार्य र सात राजनैतिक दलसँग समझदारीका साथ शान्ति सम्झौतामा हस्ताक्षर गर्ने स्तरसम्म देशलाई ल्याइ पुर्याउन ठूलो योगदान गर्यो। मार्क्सवाद लेनिनवादलाई निर्देशक सिद्धान्त मान्दै यसरी विगत कार्यदिशाको मूल्याङ्कन गरिएको तथा दुवै कार्यदिशाको सार तत्त्वलाई ग्रहण गर्दै समाजवादी रणनीतिलाई समेत ध्यान दिएर समाजवाद उन्मुख जनताको जनवाद भनिएको तथ्य स्पष्ट हुन्छ। तर कमरेड केपी शर्मा ओली कहिल्यै पनि उपरोक्त मूल्याङ्कन र राजनैतिक संश्लेषणप्रति व्यवहारमा सहमत देखिनु भएन। उहाँले न कहिल्यै समाजवादको कुरा गर्नुहुन्छ, न समाजवाद उन्मुख जनताको जनवादको, न कहिल्यै समाजवादी आर्थिक, राजनैतिक, सांस्कृतिक नीतिबारे चर्चा गर्नुहुन्छ, न सरकारको तर्फबाट समाजवाद उन्मुख कुनै ठोस कार्यक्रमको अगाडि सार्नु भएको छ। व्यवहार त उहाँले दलाल र नोकरशाही पुँजीवादलाई प्रोत्साहित गर्ने नव उदारवादी पुँजीवादलाई नै पछ्याइरहनु भएको छ। उहाँले पार्टी, विचार, नीति र योजनाका होइन बरु प्रतिष्ठानका नाममा आफ्नो गुटलाई पुरानै रूप र मान्यताअनुसार सक्रिय पारी एकताको मर्ममाथि प्रहार गरिरहनु भएको छ। पार्टीका अन्य सबै नेताहरू ज्येष्ठ 3 गतेको मदन आश्रित स्मृति दिवस, फाल्गुन 21 गतेको सुखानीका शहीदहरूको स्मृति दिवस, फागुन 1 गतेको जनयुद्धका शहीदहरूको स्मृति दिवसमा सहभागी बनेर पार्टी एकताको मर्म र भावनालाई सम्मान गर्दछन्। तर कमरेड केपी ओली भने कहिल्यै न फागुन 1 गतेको कार्यक्रममा सहभागी बन्न समेत तयार हुनु भएन। उपरोक्त तथ्यहरूले स्पष्ट गर्दछन् कि कमरेड केपी ओलीले पार्टी एकताको वैचारिक राजनीतिक आधार र भावनालाई आत्मसात नगरेको मात्र होइन, बरु त्यसका विरुद्ध आफ्ना क्रियाकलापहरू बढाइरहनु भएको छ। राजनैतिक प्रतिवेदनमाथि उहाँको स्वीकारोक्ति केवल सत्ता प्राप्ति र गुटस्वार्थ पुरा गर्ने हैसियतका हतियारका रूपमा मात्र प्रयोग भएको देखिएको छ। पार्टी एकताको अन्तिम तयारीका सन्दर्भमा दुवैजना पूर्व अध्यक्षहरूको कार्यविभाजन, एकले सरकारको र अर्कोले पार्टीको नेतृत्व गरी अगाडि बढाउनु उपयुक्त हुने र त्यसमा कमरेड केपी ओलीले रोजेर जिम्मेवारी लिन र कमरेड प्रचण्डले पटक पटक आग्रह गर्दा पनि समझदारी हुन नसकेपछि अन्ततः केन्द्रमा 2 अध्यक्ष प्रणालीमा सहमति गरिएको थियो।
उक्त सहमतिमा दुवै अध्यक्षहरूको समान हैसियत हुने र पार्टीका बैठकहरूमा आलोपालो अध्यक्षता गर्ने तथा सरकारको नेतृत्व पनि समान अवधिका आधारमा आलोपालो गर्ने सहमति भएको थियो। तर पार्टी एकता भइसकेपछि आलोपालो अध्यक्षताको सहमतिलाई संयुक्त अध्यक्षताका नाममा आफू कार्यकारी र 1 नम्बरको अध्यक्ष र अर्को अध्यक्षलाई आलङ्कारिक र 2 नम्बरको बनाउन अड्डी लिनुभयो। धेरै उतारचढाव र बहसपछि अन्ततः माघ 4, 2076मा कमरेड प्रचण्ड कार्यकारी अध्यक्षका रूपमा पार्टीको काममा केन्द्रित हुने र प्रचण्डको प्रस्तावमा कमरेड केपी ओली यो पुरै कार्यकाल प्रधानमन्त्रीको रूपमा सरकारको काममा केन्द्रित रहने निर्णय भयो। तर लगत्तै कमरेड केपी ओलीले आफू 1 नम्बरको कार्यकारी अध्यक्ष समेत रहेको घोषणा गरेर निर्णयको अवज्ञा मात्र गर्नु भएन, त्यसलाई लगातार अध्यक्ष प्रचण्डका विरुद्ध ब्याकबाइटिङ र गुटबन्दीको अभियान नै चलाउनु भयो। यस सन्दर्भमा पछिका घटनाक्रमहरूले पार्टी एकतालाई अगाडि बढाउने र देशमा राजनैतिक स्थायित्व कायम गर्ने मनसाय राम्रो भए तापनि प्रारम्भिक सहमतिबाट सजिलै छाड्दै जानु कमरेड प्रचण्डको उदारवादी भावुकताको कमजोरी साबित गरे। कमरेड ओलीले संविधानको मर्म र भावना अनुसार प्रदेशहरूलाई बलियो बनाउन पहल गर्नुको साटो सकेसम्म प्रदेशहरूको अधिकार कटौती गरी एकात्मक केन्द्रीकृत मान्यता अनुसार नै शासन चलाउन जोड गरिरहनु भयो। प्रदेशसँग सम्बन्धित विधेयकहरू बनाउँदा होस् वा कर्मचारी र आर्थिक विन्यास गर्दा होस्, उहाँको त्यो संहिता विरोधी विचार प्रकट भइरहेका छन्। हालै कर्णाली प्रदेशका पार्टी पदाधिकारीहरूसँगको छलफलका क्रममा प्रदेशलाई सङ्घीय सरकारको प्रशासनिक इकाइ मात्र रहेको तथा प्रदेश र देशकै दल नेता आफू मात्र भएको व्याख्या गरेर उहाँले आफूलाई सङ्घीयता र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानको मर्म भावना विपरीत रहेको तथ्य प्रमाणित गरिरहनु भएको छ। यसरी पार्टी एकता र संविधानका आधारभूत वैचारिक राजनीतिक पक्षमाथि कमरेड ओलीबाट निरन्तर प्रहार भएकै कारण आज पार्टी र सरकारमा गम्भीर सङ्कट उत्पन्न भइरहेको छ। सङ्गठनात्मक सिद्धान्त, विधि पद्धतिमाथिको प्रहार। कम्युनिस्ट पार्टीको सङ्गठनात्मक सिद्धान्त जनवादी केन्द्रीयताको सिद्धान्त हो। छलफलमा स्वतन्त्रता र काम कारबाहीमा एकरूपता, सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेवारी, नेता होइन नीति प्रदान हुने, व्यक्ति सङ्गठनको महातात रहने, बहुमतको निर्णय पार्टी निर्णय हुने, अल्पमत बहुमतको अधीनस्थ हुने र अल्पमतको विचारको सम्मान हुने, आवधिक भेला सम्मेलन र अधिवेशन मार्फत व्यापक जनवादी बहसका छलफलका माध्यमबाट विचार, राजनीति, सङ्गठन र नेतृत्वको एकीकरण र केन्द्रीकरण गर्ने कुराहरू नै जनवादी केन्द्रीयताको सङ्गठनात्मक सिद्धान्तका मूलभूत मान्यताहरू हुन्। कमरेड ओलीको सोच र कार्यशैली कम्युनिस्ट पार्टीको यो सङ्गठनात्मक सिद्धान्त र मान्यताको बिल्कुल विपरीत रहेको छ। बैठक, छलफल र बहसप्रति अरुचि, आफ्नो व्यक्तिगत निर्णयलाई समूहले जिम्मेवारी लिइदिनुपर्ने आग्रह, भिन्न विचार, मत र प्रवृत्तिप्रति चरम अहिष्णुता वा आँखा चिम्लेर मलाई समर्थन गर या अन्यथा निषेध हुन र निरङ्कुशता सामना गर्न तयार हौ, बहुमतको निर्णय म मान्दिनँ, मेरो निर्णय बहुमतले मान्नुपर्दछ भन्ने मान्यता नै कमरेड ओलीका सङ्गठनात्मक मान्यता हुन्। स्पष्ट छ कि यस प्रकारको सोच र शैलीको कम्युनिस्ट पार्टीको सिद्धान्त श्रमजीवी वर्गको स्वार्थसँग कुनै सम्बन्ध छैन, बरु उपयुक्त सोच र शैलीको सिधा सम्बन्ध बुर्जुवा अराजकतावादी व्यक्तिवाद र सामन्ती निरङ्कुशतासँग रहेको हुन्छ। पार्टीको अन्तरिम विधान 2075 को धारा 46मा कमिटीका पदाधिकारी तथा सदस्यहरूलाई सामान्यतया एउटा मुख्य आवश्यकता र अनुसार सहायक जिम्मेवारी तोक्नुपर्ने प्रावधान छ। यसै अनुसार केन्द्रीय कमिटीका अध्यक्षदेखि सबै कमिटीका पदाधिकारी तथा सदस्यहरूको कार्यविभाजन हुनुपर्नेमा त्यसो गरिएन। आफू र निकटका लागि पार्टी विधानको उक्त प्रावधान लागू गरिएन, त्यसको स्वेच्छाचारी व्याख्या गरियो। कमरेड केपी ओलीले आफ्नो सुविधा अनुरूप कहिले 2 अध्यक्षको सहमतिमा पार्टी चल्नुपर्ने, कहिले सचिवालयका सदस्यहरूका बीचमा सहमति हुनुपर्ने तर्क गर्नुभयो भने कहिले सचिवालयका सदस्यहरूबाट राखिएका मतलाई लत्याउँदै आफू खुसी निर्णय गर्नुभयो। पार्टी उपाध्यक्ष कमरेड वामदेव गौतमलाई राष्ट्रिय सभाको सदस्यमा मनोनयन गर्ने सचिवालयको निर्णयलाई उहाँले ठाडै उल्लङ्घन गर्नुभयो। नेतृत्व तहमा समेत अविश्वास र आशंका सिर्जना गरियो। पार्टी सदस्यताको निर्कोयल र व्यवस्थापन, राष्ट्रिय महाधिवेशनका साथै विभिन्न स्तरबाट अधिवेशन सम्पन्न गर्ने निर्णयको कार्यान्वयन अवरुद्ध भयो। कमरेड केपी शर्मा ओलीले पार्टीमा कार्यविभाजन गर्नेदेखि लिएर राजकीय जिम्मेवारी प्रदान गर्ने कार्यमा सङ्कीर्ण गुटबन्दीको अभ्यास गर्नुभयो। पार्टीलाई स्वच्छ शैलीमा सञ्चालन गर्दै भर्खरै एकीकरणको मार्गमा अग्रसर भएको पङ्क्तिलाई उत्साही र विश्वस्त तुल्याउनुको साटो कहिले कुनै नेता र कहिले कुनै नेतालाई एकअर्काप्रति सशङ्कित बनाउने तथा कहिले कसैलाई र कहिले कसैलाई पदको पगरी गुथाइदिने, पार्टी पदहरू निजी सम्पत्ति चाहिँ वितरण गर्दै षड्यन्त्रपूर्ण क्रियाकलाप र गुटबन्दीपूर्ण सत्ताको खेलमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष जस्तो गरिमामय युक्त जिम्मेवारीमा रहनुभएका कमरेड केपी शर्मा ओली संलग्न भएका तथ्यहरू सार्वजनिक रूपमा छताछुल्ल भए। यसले पार्टीका कार्यकर्ता र
सदस्यहरू दुखित हुने एवं जनसमुदाय असन्तुष्टि हुने स्थिति बन्दै गयो। आफू निकट ठानिएका व्यक्तिहरूलाई पार्टी विधानको विपरीत स्थायी कमिटी, केन्द्रीय कमिटी र प्रदेश कमिटीको सदस्य बनाउने, निकट नठानिएकाहरूलाई योग्यता, क्षमता, लामो योगदान र भूमिका हुँदै पनि जिम्मेवारविहीन तुल्याउने र बाध्यतावश जिम्मेवारी दिएकाहरूलाई पनि काम गर्न अवरोध सिर्जना गर्ने काम गर्नुभयो। राष्ट्रियताको पक्षपोषण, योग्यता, क्षमता र वरीयता जस्ता मापदण्डका आधारमा जिम्मेवारी दिने र निष्पक्ष मूल्याङ्कन गर्ने आग्रहसहित पार्टी सचिवालय स्थायी कमिटीमा पेश भएका फरक मतमा कमरेड केपी शर्मा ओलीले कहिल्यै छलफल गराउन चाहनु भएन। राजकीय हैसियतको दुरुपयोग गर्दै आफूप्रति असहमत हुनेलाई प्रतिशोधपूर्ण किसिमले किनारा लगाउने र प्रहार गर्ने काम गर्नुभयो। पार्टीमा गुटबन्दी गर्दै पार्टी सदस्यता नभएका र भर्खरै पार्टीमा आएका बुर्जुवाहरूलाई महत्त्वपूर्ण जिम्मेवारी दिएर पार्टीमा लामो समय काम गरेकालाई किनारा लगाउने काम गर्नुभयो। सामूहिकता, कम्युनिस्ट आचरण, जनवादमा आधारित केन्द्रीयताको शैली र कुशल नेतृत्वका गुण उहाँमा बिल्कुल देखिएन। उहाँ फुटाउ र शासन गर भन्ने मान्यतामा हिँड्न थाल्नुभयो। आफू अप्ठ्यारोमा पर्दा आफ्ना सहमकक्षी नेताहरूलाई विभिन्न लोभ प्रलोभन देखाउने र सहमत नभएमा डर, धम्की र चरित्र हत्या जस्ता घृणित हतियार प्रयोग गर्न उहाँ हिचकिचाउनु भएन। 2075 साल माघमा सम्पन्न हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीको दोस्रो बैठकमा आत्मआलोचित हुँदै विधान बमोजिम कमिटीका बैठकहरू गर्ने, सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीको पद्धतिलाई आत्मसात गर्दै सबै समस्याको समाधान गर्ने, आचार संहिता परिमार्जन गर्ने, केन्द्रीय निकाय, विभाग र जनसङ्गठन एकीकरणको काम 15 दिनभित्र सम्पन्न गर्ने भन्ने निर्णय कार्यान्वयन गरिएन। वैचारिक छलफललाई पर्साइ दिने, नेपाल सरकार र एमसिसी बीचको सम्झौताबारे गठित 3 सदस्यीय अध्ययन कार्यदलको सुझाव प्रतिवेदनको आधारमा निर्णय गर्ने, पार्टी र सरकारका बीच समन्वय गर्ने, संयन्त्र बनाउने, सदाचारमा जोड दिने र भ्रष्टाचारलाई कारबाही गर्ने, विभिन्न फाउन्डेसन र प्रतिष्ठानहरूको सञ्चालनबारे सचिवालयबाट टुङ्गो लगाउने जस्ता बैठकका निर्णयहरू अल्पत्र परे। विधि विधान अनुरूप प्रस्ताव तयार गरी कमिटीको बैठक बस्ने, खुलस्त रूपमा विचार व्यक्त गर्न दिने र त्यसको आधारमा कसैप्रति असमान व्यवहार नगर्ने तथा पार्टी र सबै तहका कमिटीहरूलाई वैधानिक व्यवस्था, स्थापित पद्धति र संस्थागत निर्णयका आधारमा सञ्चालन गर्ने निर्णय कुनै अर्थ भएन। आचार संहिता लागू भएन। कमजोरी दोहोरिन नदिन र समयमा बैठकको आयोजना गर्ने भनी 2076 साल माघ 28 गते जारी अन्तर्पार्टी निर्देशन 4 व्यवहारमा लागू गरिएन। विशेष परिपत्र 7 को बुँदा नम्बर 5 मा उल्लेखित विधि र पद्धतिमा जोड दिँदै गुटबन्दीको अन्त्य गर्ने कुरा आत्मसात गरिएन। उल्टै एकपछि अर्को गरी पार्टीको विधान, पद्धति र प्रक्रिया विपरीतका क्रियाकलाप भइरहे। पार्टी दिशाहीन हुन सक्ने खतरा उत्पन्न भई पार्टी पङ्क्तिमा अन्यल सिर्जना भयो। पार्टीमा कुनै छलफल नगरी देश कोरोना महामारीसँग जुझ्नुपर्ने विषम परिस्थितिमा हठात राजनीतिक दल सम्बन्धी ऐन 2073 र संवैधानिक परिषद, काम, कर्तव्य र अधिकार सम्बन्धी ऐन 2066 मा संशोधन गरी अध्यादेश जारी गरिएबाट झन् आशंका व्याप्त भयो। पार्टीमा समेत विभाजन हुन सक्ने मनोविज्ञान सिर्जना गरियो। यसले हाम्रो पार्टी र सरकार दुवैको छविमा गम्भीर नकारात्मक असर गर्यो। कमरेड केपी शर्मा ओलीले फाउन्डेसनका नाममा राज्य शक्तिको दुरुपयोग गर्दै देशव्यापी रूपमा गुट संयन्त्र निर्माण गर्न प्रोत्साहन गर्नुभयो। पार्टीमा ध्रुवीकरण गर्दै उहाँ सत्ताको खेलमा तल्लीन रहनुभएको देखियो। यस्तो कार्यप्रति असहमत हुनेहरूसँग प्रतिशोधपूर्ण व्यवहार गरियो। यस्तो खेलको चरम उत्कर्ष राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी कानुन संशोधन अभ्यासको अघि र पछिका गतिविधि तथा स्थायी कमिटीको बैठक चलिरहेको समयमा स्वेच्छाचारी किसिमले संसदको अधिवेशन समाप्त गर्ने, निर्वाचन आयोगमा नेकपा एमाले नाममा अर्को दल दर्ता गर्न लगाउने र विपक्षीहरूसँग साँठगाँठ गर्नेसम्मका क्रियाकलाप देखियो। देशले कोरोना महामारीको प्राकृतिक विपत्तिको सामना गरिरहनु परेको र राजनीतिक कर्मीहरू समेत निष्क्रिय रहनु परेको मौका छोपी कानुन र राजनीतिक मर्यादा विपरीत पूर्व प्रहरी र आफ्नै पार्टीका सांसदहरूलाई काठमाडौँबाट महोत्तरी पठाएर अर्को पार्टीको सांसदलाई रातारात झिकाउने जस्तो कार्यले हाम्रो पार्टीको मात्र होइन देशकै शिर निहुरियो। पार्टी विभाजनकारी अध्यादेशका विरुद्ध देशमा सशक्त आवाज उठेपछि हाम्रो पार्टीका सांसदहरूलाई सरकारी निवास बालुवाटार बोलाएर भेला गर्ने, आफ्नो पक्षमा हस्ताक्षर गराउने, बालुवाटार जान नमान्ने र हस्ताक्षर गर्न अस्वीकार गर्ने कतिपय सांसदहरूलाई धम्काउने, तर्साउने तथा राज्य शक्तिको दुरुपयोग गरी घर घरमा गएर बालुवाटार ल्याउने जस्तो काम प्रधानमन्त्री निकट भनिएकाहरूबाट भएको तथ्य सार्वजनिक भइ नै सकेका छन्। कमरेड केपी शर्मा ओलीले आफू तत्कालीन नेकपा एमालेको 9औं महाधिवेशनबाट निर्वाचित अध्यक्ष भएकोले अध्यक्ष पदबाट केन्द्रीय कमिटीले हटाउन नसक्ने, पार्टी विधान र एकताको प्रावधान र मर्म विपरीतको प्रचार गराउनु भयो। तत्कालीन नेकपा एमालेको अधिवेशनकै कुरा गर्ने हो भने पनि अन्य पदाधिकारीहरू पनि निर्वाचित
निर्वाचित हुनुभएको तथ्यबारे भने उहाँले केही चर्चा गर्न रुचाउनु भएन। वस्तुतः पहिलेका दुवै पार्टी विघटित भई भिन्दै राजनीतिक घोषणा र विधानको आधारमा नेपाल कम्युनिस्ट पार्टी नेकपा सञ्चालनमा रहेको तथ्यको उहाँले अवमूल्यन गर्नुभयो। स्थायी कमिटीको बैठक चलिरहेको समयमा बैठकमा उपस्थित नहुने तर सरकारी निवास बालुवाटारमा युवाहरूलाई बोलाएर आफ्नो समर्थनमा सडकमा प्रदर्शन गर्न उक्साउने, प्रायोजित रूपमा आफ्नो तस्बिर भएको गन्जी लगाएका मानिसहरूलाई सडकमा उतारेर आफ्नो प्रशंसा गर्ने, अरू नेताहरूप्रति प्रहार गर्ने, उत्तेजना फैलाएर पार्टी एकता कमजोर पार्न लगाउने जस्ता अत्यन्त गैरजिम्मेवार कार्यलाई कमरेड केपी शर्मा ओलीले प्रोत्साहन दिनुभयो। भारतद्वारा अधिकृत देशको भूभाग समावेश गरिनुपर्छ र भारतीय फौज नेपाली भूभागबाट हटाइनुपर्छ भनी शान्तिपूर्ण प्रदर्शन गर्नेहरूमाथि दमन गर्ने तर प्रधानमन्त्रीको स्थितिमा निस्केका जुलुसलाई संरक्षण दिएको देखियो। यस्ता प्रकारका क्रियाकलापले हामीलाई लज्जित तुल्याएको छ र लोकतन्त्रको उपहास भएको छ। सरकार सञ्चालनमा अनुत्तरदायी व्यवहार। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले हामी नेपाली कम्युनिस्टहरूको नेतृत्वदायी सङ्घर्षबाट प्राप्त भएको ऐतिहासिक परिवर्तनको सार तत्त्व एवं मर्मलाई आत्मसात गर्न सफल भएको देखिँदैन। नेपालमा सामन्तवाद विरोधी क्रान्तिलाई मौलिक ढङ्गले सम्पन्न गरी स्थापित गरिएको लोकतन्त्र परम्परागत संसदीय गणतन्त्र होइन। संविधान त यो समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो र हाम्रो प्रणालीको सार तत्त्व एक प्रकारको जनताको जनवाद समाजवाद उन्मुख जनताको जनवाद भनेको हो। यो मौलिक ढङ्गको लोकतन्त्रलाई रक्षा गर्दै अझ विकसित गर्दै अगाडि बढेर मात्र समाजवादतर्फको यात्रा सफल बनाउन सकिन्छ। तर कमरेड केपी शर्मा ओलीको व्यवहारबाट उल्टै स्वयंले यसपल्ट परम्परागत संसदीय गणतन्त्रमा खसाल्नु भएको स्पष्ट हुन्छ। सरकार सञ्चालनमा प्रधानमन्त्रीको व्यवहार त्यसको समेत अभिव्यक्ति हो। यी दृष्टिकोणबाट अहिलेको परिवर्तनको रक्षा गर्न सम्भव हुँदैन। समाजवादको दिशामा जाने कुरा त कल्पना पनि गर्न सकिन्न। लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाजवाद निर्माण गर्दै नेपाली जनतालाई संसारका विकसित देशको दाँजोमा पुर्याउन नेपालको संविधानको मार्गदर्शन अनुरूप समाजवाद उन्मुख सामाजिक आर्थिक रूपान्तरणको ऐतिहासिक महत्त्वको अभिभारा पुरा गर्न सरकार कटिबद्ध हुनुपर्ने हो। तर कमरेड केपी शर्मा ओलीले आफ्नै पार्टी नेपाल कम्युनिस्ट पार्टीलाई एक ढिक्का बनाई सिङ्गो राष्ट्रलाई एकताबद्ध गरेर उक्त लक्ष्यतर्फ अगाडि बढ्न प्रेरित गर्ने कुनै काम गर्न सक्नु भएन। राज्य संस्थाका सम्पूर्ण संरचनाहरूलाई समाजवाद उन्मुख गणतान्त्रिक संरचनामा रूपान्तरण गर्ने शान्तिपूर्ण जनक्रान्तिको उद्देश्यतर्फ कुनै चासो राखिएन। जनतालाई राष्ट्रिय हितमा गोलबन्द हुन प्रेरित गर्ने शक्तिशाली बनाउने सरकारको कुनै कार्यक्रम ल्याउन सकेन। प्रधानमन्त्रीले सरकारको नीति कार्यक्रम र बजेटमा पार्टीको अपनत्व रहने गरी कुनै प्रयत्न गर्नु भएन। संविधानको मार्गदर्शन र पार्टीको घोषणापत्रलाई तेस्रो पटक संसदको नीति कार्यक्रम र बजेट पेश गर्दा समेत पनि उपेक्षा गरियो। राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका विषयमा निर्णय गर्नु पूर्व पार्टीमा छलफल गर्ने सुझाव वा मार्गदर्शन प्राप्त गर्ने प्रयास कमरेड केपी शर्मा ओलीले कहिल्यै गर्नु भएन। मन्त्री परिषदलाई निजी सचिवालयलाई जस्तो व्यवहार गर्दै प्रशिक्षण चलाउने तथा मन्त्रीहरूलाई सचिवहरूसँग राखेर प्रशिक्षण र निर्देशन दिनुका साथै निजी सल्लाहकारहरूलाई राखेर कार्य प्रगति प्रतिवेदन माग्ने जस्ता कार्य प्रधानमन्त्रीबाट भए। आफूसँग मन्त्रीले मन्त्रीसँग सचिवले, सचिवसँग सहसचिवले, सहसचिवसँग तल्लो तहका अधिकृतले कामको करारनामा गर्ने जस्तो शासन प्रणालीलाई नै कमजोर र हास्यास्पद तुल्याउने काम प्रधानमन्त्रीले गर्नुभयो। यसरी करारनामा गरेका 2 महिनामै अर्को मन्त्रालयमा सरुवा गर्ने गैरजिम्मेवार कार्य पनि उहाँले नै गर्नुभयो। सचिवहरूको सरुवा गर्दा सम्बन्धित मन्त्रीको राय सुझाव दिनु त टाढाको कुरा, सचिवको सरुवाबारे मन्त्रीलाई थाहा नपाउने स्थिति सिर्जना भयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्वच्छ सरकार र सुशासनको कार्यदिशा विपरीत प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले सरकार चलाउनु भयो। देश र जनताको आवश्यकता र आकाङ्क्षाप्रति संवेदनशील हुनुको साटो उहाँ व्यक्तिवादी व्यक्ति पूजातर्फ प्रवृत्त रहनुभयो। तत्काल नगरी नहुने काममा लाग्नुभन्दा कार्यान्वयन नहुने कुरा गरेर सस्तो लोकप्रियता आर्जन गर्नेतर्फ उहाँ बढी रुचि राख्नुभयो। भ्रष्टाचार, दुराचार, व्यभिचार, कमिसनखोरी नियन्त्रण र समाप्त गर्नेतर्फ कुनै सार्थक पाइला चालिएन। नेपाल कम्युनिस्ट पार्टीको बहुमत प्राप्त सरकारबाट जनताले सुशासनको आशा गरेका थिए। हाम्रो पार्टी सार्वजनिक प्रतिबद्धता पनि यही थियो। तर यस अवधिमा भ्रष्टाचारका अनेकौं प्रकरणहरू भए। यस्ता प्रकरणहरूमा अख्तियार प्राप्त निकायले छानबिन गरी सम्बन्धित व्यक्तिको निर्दोषी वा दोषी भएको नभएको निर्कोल गर्नुपर्नेमा आरोपित व्यक्तिहरूलाई निर्दोष रहेको घोषणा प्रधानमन्त्री स्वयंले गर्नुभयो। आरोपित
व्यक्तिमाथि छानबिन समेत नहुने स्थिति सिर्जना गरियो। यसबाट जनतामा पार्टी र सरकारप्रति नकारात्मक धारणा सिर्जना भयो। सत्तामा पार्टीभित्र भ्रष्टाचार, विचलन, नोकरशाही शैली, व्यक्तिवाद, पदीय अहङ्कार, नैतिक र चारित्रिक स्खलन र जनताबाट अवगालको प्रवृत्ति देखा पर्ने खतरा अन्य बेलाभन्दा प्रबल हुन्छ। यस्ता प्रवृत्तिलाई सच्याउन व्यापक रूपमा अभियान सञ्चालन गर्नुपर्छ भनी पार्टीको राजनीतिक प्रतिवेदनको माग निर्देशनको उपहास गरियो। व्हाइट बडी विमान खरिद, सुरक्षण मुद्रण खरिद र सञ्चार मन्त्रीको टेप प्रकरण, यति होल्डिङसँगको अपारदर्शी र शङ्कास्पद कारोबार, चिनी आयातमा घोटाला, कोरोना सङ्क्रमण नियन्त्रणका लागि स्वास्थ्य सामग्री खरिदमा ओम्नी समूहको साँठगाँठ र अनियमितता, बजेट सार्वजनिक गर्नुअघि अति गोप्य राख्नुपर्ने राजस्वका दर रेट परिवर्तनलाई चुहाएर विद्युतबाट चल्ने गाडी, चकलेट आयातमा अनियमितता जस्ता प्रकरण सार्वजनिक भए। यस प्रकरणमा मुसिएकाहरूको प्रतिरीक्षा गरेर कमरेड केपी ओलीले भ्रष्टाचारलाई प्रोत्साहन र संरक्षण गर्नुभयो। अधिकांश राजनीतिक नियुक्ति तथा अवसरको वितरण सामाजिक न्याय, देश, जनता र पार्टीको हितभन्दा सत्ता स्वार्थको खेलको लागि उपयोग गरेको देखियो। राजदूत लगायत राजनीतिक तथा उच्च तहका कर्मचारी नियुक्ति गर्दा नीतिगत पक्षमा पार्टीको संस्थागत सुझाव, सल्लाह तथा जिम्मेवारी तहमा छलफलको आवश्यकता महसुस गरिएन। राजकीय र सरकारी नियुक्ति योग्यता, क्षमता एवं देश र जनताप्रति निष्ठाको आधारमा देशलाई बलियो बनाउने र जनतामा सकारात्मक प्रभाव पार्ने किसिमले गर्नेतर्फ कुनै ध्यान दिइएन। कसैलाई अवसरमाथि अवसर प्रदान गरिँदा त्यसलाई स्वाभाविक ठान्ने र कसैलाई देश र पार्टीको हितमा कुरा उठाउँदा समेत सहन नगर्ने प्रवृत्ति मौलायो। सबैजसो नियुक्ति पार्टी कमिटीको सल्लाह र सुझाव बिना सङ्कीर्ण गुट स्वार्थबाट प्रेरित भई प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले निकटस्थ व्यक्तिहरूलाई आफ्नो व्यक्तिगत चाहना अनुरूप गर्नुभयो। यसरी सरकारको सञ्चालन पार्टीको सल्लाह र निर्देशनमा नभई उहाँले व्यक्तिगत इच्छा र आकाङ्क्षा अनुसार गर्नुभयो। विगतका दिनमा मुक्त कण्ठले प्रशंसा गर्दै समर्थन गर्ने सञ्चार जगत तथा जनसमुदाय किन पर्खर आलोचक भइरहेको छ भन्ने तर्कतर्फ ध्यान दिनुको साटो प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले आलोचकहरूमाथि खनिने प्रवृत्तिले गल्ती कमीहरूलाई सच्याएर समय सापेक्ष पाइला चाल्ने मार्ग अवरुद्ध भयो। सरकारको काम प्रभावकारी तुल्याउन सरकारको कामको समीक्षा गर्न अनेकन पटक प्रस्ताव गरिए पनि त्यसलाई उहाँले निरन्तर टार्दै आउनुभयो। छिमेकी देश चीनमा कोभिड-19 को महामारी गम्भीर अवस्थामा पुगेको र नेपालमा चीनबाट फर्केका एकजना व्यक्तिमा मात्र कोरोना विषाणुको सङ्क्रमण देखिएको अवस्थामा सरकारले बन्द र बन्देजको घोषणा गर्नु उचित थियो। तर 2 महिनासम्म सिङ्गो राष्ट्रलाई बन्दाबन्दीमा राखेर पनि महामारीसँग जुझ्न सरकारले यथोचित तयारी गरेन। नेपाल उच्च जोखिममा रहेको भन्ने विज्ञहरूको चेतावनी अनुरूप काम गरिएन। कोरोना सङ्क्रमणबाट सुरक्षित हुन सरकारले देशमा बन्द र बन्देजको घोषणा गरेको स्थितिमा श्रमजीवी र गरिब, कमजोर तथा समुदायका मानिसहरूको पीडाप्रति प्रधानमन्त्री संवेदनशील देखिनु भएन। ती समुदायको पीर मर्काको कुरा गर्नेप्रति व्यङ्ग्य गर्दै आलोचना गरियो। स्वास्थ्य सङ्कटका रूपमा आएको कोरोना महामारीका विरुद्ध राष्ट्रिय एकताका साथ अगाडि बढ्नुपर्ने बेला पार्टी विभाजन र सत्ताको खेलमा लागेर प्रधानमन्त्रीले देशमा राजनीतिक विवाद मात्र सिर्जना गर्नु भएन, कानुन सम्बद्ध विपद व्यवस्थापनको राज्य संयन्त्रलाई समेत निष्क्रिय तुल्याउनु भयो। यस्तो गम्भीर विपदबारे पार्टीको बैठक बोलाउने र छलफल गर्नेतर्फ कुनै चासो देखिएन। कोरोनाको सङ्क्रमण छिमेकी भारत र अन्य देशहरूमा व्यापक भइरहेका बेला त्यहाँ रहेका नेपालीहरूलाई स्वदेश फर्काउनेतर्फ समयमै ठोस कार्ययोजना बनाउनेतर्फ ध्यान दिएन। सबैतिर कोरोना विषाणुको महामारी फैलिएपछि मात्र विदेशमा रहेका नेपालीहरूलाई स्वदेश फर्काउने कुरा गरियो। मानिसलाई एकान्त क्वारेन्टिनमा राख्ने उपयुक्त प्रबन्ध नहुँदा त्यसबाट उल्टै सङ्क्रमण फैलिने स्थिति सिर्जना भयो। उनीहरूमाथि दुर्व्यवहार, त्यहाँ महिला हिंसा र आत्महत्याका घटना हुन थाले। कोरोना विषाणुको सङ्क्रमण महामारीको रूपमा देशभरि फैलिएको छ। स्वास्थ्य सामग्रीको अभाव छ। रोजगारी समाप्त भई कैयौँ श्रमजीवीहरू भोकभोकै बस्नुपर्ने अवस्था सिर्जना भएको छ। स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार भएको घटनाले नेपालको शिर झुकेको प्रधानमन्त्रीले सङ्घीय समाजवादी पार्टी नेपाललाई विभाजित गरी संसदमा आफ्ना पक्षधरको सङ्ख्या बढाउने र त्यसलाई आवश्यकताअनुसार आफ्नो स्वार्थमा उपयोग गर्ने आशयका साथ अध्यादेश ल्याएर कानुन परिवर्तन गर्नु आश्चर्यजनक र आपत्तिजनक थियो। अध्यादेश ल्याइने पूर्व पशुपति क्षेत्रमा रहेको एउटा होटेलमा गुटको भेला गरी पार्टीमा एकलौटी रूपमा कब्जा जमाउने र त्यसो गर्न नसकिए छुट्टै पार्टी खोल्नेसम्मको आपत्तिजनक रणनीतिका साथ आफ्ना निकटस्थहरूलाई अरू नेताले पार्टी विभाजन गर्न लागेकोले अध्यादेशको आवश्यकता पर्न गएको झुटा कुरा प्रेषित गरियो। यस्तो कार्य पार्टी एकता नेकपा पङ्क्ति नेपाली जनताको भावना विपरीत थियो। स्थायी कमिटीका 20 जना सदस्यहरूले सामूहिक रूपमा हस्ताक्षर गरी अध्यादेश फिर्ता लिने माग गर्दै तत्काल बैठकको माग गरेको तथा राजनीतिक, बौद्धिक, कानुनी क्षेत्र, सञ्चार जगत र जनसमुदायको व्यापक विरोधको कारण उक्त अध्यादेश फिर्ता भएको जगजाहेर छ।
अध्यादेश फिर्ता भए पनि देश कोरोना महामारीका विरुद्ध लड्न बन्द र बन्देजको अवस्थामा रहेको र सबै राजनीतिक गतिविधिहरू ठप्प भएको विषम परिस्थितिमा त्यस्तो अध्यादेश किन ल्याइयो, त्यसका पछिको आशय र योजना के थियो एवं त्यसको कोरोना सङ्क्रमण रोक्ने कार्यसँग के चाहिने थियो र अध्यादेश फिर्ता लिन बाध्य भएको नैतिक जिम्मेवारी प्रधानमन्त्रीले किन लिनु भएन भन्ने प्रश्न अनुत्तरित नै छन्। यस्तो कार्यबाट पार्टीको गरिमा र लोकप्रियता धक्का लागेको छ। प्रधानमन्त्रीले आरम्भ नै राज्यका कतिपय निकायहरूलाई प्रधानमन्त्री कार्यालय अन्तर्गत आफ्नो अधीनमा ल्याउनुभयो। स्वतन्त्र न्यायपालिकाका प्रमुखलाई निवासमा बोलाएर संसद भङ्ग गर्ने, सङ्कटकाल लागू गर्ने, द्वन्द्वकालीन मुद्दाहरूलाई निहित उद्देश्यका लागि दुरुपयोग गर्नेसम्मका कार्यमा हिस्सेदार बनाउने प्रयास गर्नुभएको कुरा बाहिर आयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई विमति राख्नेहरूसँग प्रतिशोध साध्न दुरुपयोग गर्न खोजिएको कुरा चर्चामा आयो। यसले नेपाली जनताले झन्डै 2/3 मत प्राप्त दिएर बनेको सरकार कमजोर, अनुत्तरदायी, अयोग्य रहेको एवं कानुनी शासनको मान्यताबाट विचलित हुन थालेको सन्देश जनतामा गयो। जनतामा नेपाली कम्युनिस्ट पार्टी र राजनीतिक प्रणालीप्रति नै वितृष्णा उत्पन्न हुन सक्ने खतरा उत्पन्न भयो। सरकार सञ्चालनका 2 वर्षको अवस्था हेर्दा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री कमरेड केपी शर्मा ओली पूर्ण रूपमा असफल देखिनुभयो। मुलुकको सामाजिक आर्थिक रूपान्तरणको लागि पहिलो शर्त राष्ट्रको स्वतन्त्रता, स्वाधीनता, सार्वभौमिकता, भौगोलिक अखण्डता एवं राष्ट्रिय हितको रक्षा तथा सुदृढीकरण हो भन्ने कुरालाई सर्वोपरि राखिनेछ। बाह्य हस्तक्षेप र प्रभावबाट मुक्त गर्दै नेपालको बारेमा नेपालीले निर्णय गर्ने नीति दृढतापूर्वक अवलम्बन गरिनेछ भन्ने राजनीतिक प्रतिवेदनमा उल्लेखित पार्टीको सैद्धान्तिक मान्यता तथा नेपालको संविधानले मार्ग निर्देशन गरेको स्वतन्त्र परराष्ट्र नीतिसँग अमिल्दा कार्यहरू गरियो। उहाँ राष्ट्रियतासँग सम्बन्धित विभिन्न विषयमा अनेक पटक फितलो देखिनुभयो र विदेश मामिला र कूटनीतिमा नेपालको स्वतन्त्र परराष्ट्र नीतिसँग मेल नखाने व्यवहार देखाउँदै अयोग्यता प्रदर्शन गरी देशलाई क्षति पुर्याउनु भयो। देशभक्तिपूर्ण आवाजलाई पर्छै दिनुपर्नेमा राष्ट्रियताको पक्षमा उठेका आवाजलाई खिसितिउरी गर्ने, हतोत्साही तुल्याउने कामहरू भए। संयुक्त सैन्य अभ्यासदेखि अध्यादेश फर्काउनसम्म आइपुग्दा राष्ट्रियता बलियो पार्ने दृष्टिकोणभन्दा कथित विश्वसनीयताको बहानामा आफ्नै पार्टीका सार्वजनिक प्रतिबद्धता र घोषणाहरूको पक्षपोषण गरिएन। असमान सन्धि सम्झौताहरूबाट देशलाई मुक्त गर्ने 7 दशकदेखि नेपाल कम्युनिस्ट पार्टीले अवलम्बन गर्दै आएको नीति र उद्देश्यतर्फ कुनै प्रयास गरिएन। नेपालको भारतद्वारा अतिक्रमित भूभाग, लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटेर नक्सा सार्वजनिक गर्न पार्टीको स्थायी कमिटी केन्द्रीय कमिटीबाट प्रस्ताव पारित गरिदिएको निर्देशनलाई लामो समयसम्म कार्यान्वयन गरिएन। नेपालको अतिक्रमित भूभाग समावेश गरी नेपालको नक्सा प्रकाशित गर्न संसदीय समितिहरूले दिएको निर्देशन सांसद तथा जनसमुदायबाट व्यापक रूपमा उठेको मागप्रति चासो राखिएन। नक्सा प्रकाशन गर्न उठेको मागप्रति व्यङ्ग्य गरियो। नेपालका भूभागलाई भारतले आफ्नो हो भनी नक्सा प्रकाशित गर्दा र कालापानी क्षेत्रमा सडक निर्माण गरी त्यसको उद्घाटन गर्दा समेत भारतसँग उच्च राजनीतिक, कूटनैतिक तहमा वार्तासम्म भएन। जनता र जनप्रतिनिधिहरूको व्यापक दबाव तथा नेपाल सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्ने दिन बिहान बोलाइएको सचिवालयको बैठकमा सचिवालयका सदस्यहरूले नेपालको अतिक्रमित भूभाग समेटेर नक्सा प्रकाशित नगरिएकोमा आपत्ति गर्नुका साथै नीति तथा कार्यक्रममा नक्सा प्रकाशित गरिने प्रतिबद्धता गरिनुपर्नेमा जोड दिएपछि सोही अनुरूप गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बद्ध अधिकारीलाई निर्देशन दिनुभएको हो। यस्तो यथार्थको विपरीत स्थायी कमिटीको बैठक जारी रहेको स्थितिमा एउटा सार्वजनिक कार्यक्रममा लिपुलेक, कालापानी र लिम्पियाधुरा सहितको नेपालको नक्सा निहाल्दा भारतसँग मिलेर नेपालका नेताहरूले आफूलाई पदबाट हटाउन खोजेको भनी प्रधानमन्त्रीले जनतामा भ्रम सिर्जना गर्ने प्रयास गर्नुभयो। यसले नेपाली जनताको सार्वभौम र नेपालको स्वतन्त्रता आत्मनिर्णयको अधिकारमा अपमान भएको छ। यस प्रकारको गम्भीर विषयमा स्थायी कमिटीको बैठकमा तथ्य प्रस्तुत गरी छलफल गर्नुपर्नेमा उहाँले सार्वजनिक रूपमा भाषण र गैर जिम्मेवारीपूर्ण काम गर्नुभयो। उहाँले दिनुभएको अभिव्यक्तिबारे तथ्य विवरण पेश गर्न स्थायी कमिटी बैठकमा माग गर्दा उहाँले कुनै तथ्य विवरण पेश गर्न सक्नु भएन। प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले एमसिसीका सम्बन्धमा पार्टीलाई पूर्ण रूपमा गुमराहमा राख्नुभयो। पहिलेको सम्झौताभन्दा राष्ट्रिय हित र स्वाधीनतामा आँच पुग्ने गरी पार्टीबाट गोप्य राखेर कार्यान्वयन सम्झौता गर्नुभयो। कार्यान्वयन सम्झौताले मूल सम्झौताका कतिपय प्रावधानलाई समेत परिवर्तन गरेको छ। संसदमा अनुमोदनका लागि विचाराधीन सम्झौताबारे निर्णय नहुँदै सम्झौताका प्रावधानमा संशोधनका लागि अर्थमन्त्रीद्वारा एमसिसीसँग गोप्य रूपमा पत्राचार गरियो। यसबाट संसदकै विशेषाधिकारको हनन गरियो। एमसिसीसँगको सम्झौताबारे केन्द्रीय कमिटीको दोस्रो बैठकबाट गठित कार्यदलको प्रतिवेदनमा छलफल गर्ने चासो देखाइयो।
देखाइएन। पार्टीको कुनै निकायमा जानकारी नगरी बजेट वक्तव्यमा र 15औं पञ्चवर्षीय योजनामा एमसिसी अन्तर्गतको आयोजनालाई समावेश गरियो। स्थायी कमिटीको बैठकमा एमसिसीसँगको सम्झौताबारे कार्यसूची रहेको बेलामा पार्टीमा कुनै छलफल नगरी उक्त सम्झौता अगाडि बढाउन सरकार तयार रहेको र हाल त्यस सम्बन्धी काम स्थगित रहेको भन्ने पत्र अमेरिकी सरकारलाई पठाइयो र हठात संसदको अधिवेशन समाप्त गरियो। यस्तो कार्य नेपालको राष्ट्रिय हित र सुरक्षाप्रति गैर जिम्मेवार हुने प्रवृत्तिको द्योतक हो। धेरै लामो समयपछि प्रतिनिधि सभाको राज्य व्यवस्था समितिबाट अगाडि बढाइएको नागरिकता सम्बन्धी विधेयक प्रतिवेदन संसदमा पेश हुन नपाउँदै संसदको बैठक स्थगित गरियो। नागरिकता सम्बन्धी विधेयक नेपालको अतिक्रमित भूभागबाट भारतीय फौज हट्नुपर्ने, कोरोना सङ्क्रमणबाट देशव्यापी सुरक्षाको लागि राष्ट्रिय एकताका साथ अग्रसर हुनुपर्ने लगायतका थुप्रै महत्त्वपूर्ण विषय छलफल हुनुपर्नेमा संसदमा काम नभएको झुटो काम गरियो। आम नेपाली जनतालाई प्रभावित गर्ने भूमि सम्बन्धी कानुन र आयोग संवेदनशील सामाजिक सांस्कृतिक क्षेत्रलाई प्रभावित गर्ने गुठी सम्बन्धी कानुन, प्रेस सम्बन्धी कानुन विधेयकहरूको रूपमा ल्याउँदा पार्टीमा कुनै छलफल गरिएन। फलस्वरूप यस्ता कानुनको आम रूपमा व्यापक प्रतिवाद भयो र सरकार पछि हट्नुपर्ने स्थिति उत्पन्न भयो। यसले नेपाल कम्युनिस्ट पार्टीप्रतिको जनसमर्थन घटाउने काम गरेको छ। शान्ति प्रक्रियाका बाँकी कामहरू अविलम्ब पूरा गर्नुपर्ने पार्टीको पटक पटकको निर्णय तथा देशको आवश्यकताप्रति प्रधानमन्त्री उदासीन देखिनुभयो। देशको द्वन्द्वकालीन अन्तर्विरोधको स्थिति यथाशक्य छिटो समाप्त गरिनुपर्नेमा सत्य निरूपण तथा मेलमिलाप आयोगले काम गर्न सक्ने वातावरण नबनाई द्वन्द्वकालीन मुद्दाहरूलाई राजनीतिक उद्देश्यका लागि उपयोग गर्ने बाह्य खेललाई बल पुग्ने किसिमको व्यवहार देखाइयो। स्थायी समितिको पछिल्लो बैठकका निर्णयहरूमाथि प्रहार। लामो समय बहस सङ्घर्ष पछि पार्टीलाई फुटबाट बचाउने प्रयासस्वरूप कमरेड महासचिवको नेतृत्वमा 6 सदस्यीय कार्यदल गठन गरी त्यसको प्रतिवेदनका आधारमा स्थायी कमिटीले ठोस प्रस्ताव पारित गर्यो। तर कमरेड केपी शर्मा ओलीले अपानी तयार पार्दा नै उक्त निर्णयप्रति मुख्यतया 2 अध्यक्षको कार्यविभाजनमा असहमति जनाएर विरोध गर्नुभयो। आफैले पहिले सहमति जनाएको र सचिवालय र स्थायी कमिटीबाट सर्वसम्मत रूपमा पारित भइसकेको विषयमा आपत्ति गरेर कमरेड केपी शर्मा ओलीले स्थायी कमिटीका निर्णय नमान्ने सङ्केत गर्नुभयो। यद्यपि कार्यदलले काम अगाडि बढाउँदै गर्दा कुनै पनि विवादास्पद निर्णय नगर्न नेतृत्वलाई आग्रह गर्दा समेत उहाँले प्रेस काउन्सिल, समाज कल्याण, राजस्व बोर्ड आदिमा कमरेड प्रचण्ड लगायतका नेताहरू विरुद्ध तल्लो स्तरको उत्रेर गाली गलोज गर्ने पात्रहरूलाई छानी नियुक्ति गरेर आफू कार्यदलप्रति गम्भीर नरहेको जनाउ दिइसक्नु भएको थियो। मन्त्रीमण्डलको पुनर्गठन गर्दा सहमतिबाट गर्ने पूर्व स्थायी कमिटीको निर्णय मर्म र भावना विपरीत एकलौटी गर्ने, अन्य पक्षभित्र षड्यन्त्रमूलक चलखेल गर्ने प्रयास गर्नुभयो। राजदूत लगायत अन्य राजनैतिक नियुक्तिबारे सचिवालयमा छलफल गरेर मात्र अन्तिम निर्णय लिनुपर्ने भन्ने कमरेड प्रचण्डको प्रस्तावमा सहमति जनाएर पनि व्यवहारमा एकलौटी ढङ्गले नियुक्ति गर्ने काम जारी राख्नुभयो। स्थायी समितिको बैठकले प्रतिष्ठान मार्फत भइरहेका गुटबन्दी जन्ने काम रोक्ने निर्णयका बावजुद देशव्यापी रूपमा मदन भण्डारी फाउन्डेसनका गुट नामबाट पार्टी विरोध र प्रचार र गुटबन्दी बढाइ नै राखिएको छ। प्रदेश सरकारको पुनर्गठन थपगढ सहमतिबाट निर्णय गर्ने विरुद्ध कर्णाली प्रदेशमा दलका नेता विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने काममा परोक्ष प्रोत्साहन गरेर त्यसलाई रोक्ने काममा अरुचि देखाएर कमरेड ओलीले गुटबन्दी र अराजकतालाई नै प्रोत्साहन दिने काम गर्नुभयो। कोभिड-19 बढ्दा सङ्क्रमण र त्यस सम्बन्धी गलत सरकारी नीतिका कारणले जनतामा पाइरहेका पीडा तथा गरिब र श्रमजीवी जनसमुदायबाट राहत दिनेबारे छलफल गर्न सचिवालयको बैठकमा माग गर्दा समेत व्यवस्था गरियो। नेपालको इतिहासमै पहिलोपटक कूटनैतिक मूल्य, मान्यता र प्रधानमन्त्रीको प्रोटोकल विपरीत भारतीय जासुसी संस्था रहका प्रमुखसँग समकक्षीको रूपमा वार्ता गर्ने प्रेस नोट जारी गरेर नेपाल र नेपाली जनताको राष्ट्रिय स्वाभिमानमाथि गम्भीर आघात पुर्याउने कार्य गरियो। यस सम्बन्धी कमरेड केपी शर्मा ओलीको अपारदर्शी अमर्यादित व्यवहारले उहाँको राष्ट्रवाद नक्कली भएको जनतामा सन्देश गएको छ। यसले पार्टी र सरकारलाई ठूलो क्षति पुर्याएको छ। यसै बीचमा पर्सा जिल्लाको बिन्दवासिनी गाउँपालिकामा पार्टी कमिटीको शपथ ग्रहण कार्यक्रममा केही अवाञ्छनीय तत्त्वहरूको साङ्घातिक आक्रमणमा परि त्यसै पालिकाका पार्टी सचिव कमरेड मुकेश चौरसियाको मृत्यु भयो। हत्यामा संलग्न आपराधिक तत्त्वहरूका विरुद्ध जाहेरी दर्ता गर्ने क्रममा प्रदर्शित व्यवहारले कुनै पनि कमरेड केपी शर्मा ओलीको पार्टी एकता विरोधी गुटबन्दीलाई नै चरित्रलाई नै देखाएको छ। यसबीचमा पार्टी एकताका बाँकी काम पूरा गर्ने तर
तिर होइन देशभरि नै फाउन्डेसनका नाममा गुट चलाउने, भोटर लिस्टका आधारमा प्रत्येक जिल्लामा हजारौँको सङ्ख्यामा सदस्यता वितरण गर्ने तथा पार्टी फुटको आधार तयार पार्ने काममा सक्रिय देखाइएको छ। अहिले त उहाँ आफै पार्टी फुटका पक्षमा खुल्ला वकालत गर्न थाल्नुभएको छ। स्थायी कमिटीको बैठकमा पछिका कमरेड केपी शर्मा ओलीका उपरोक्त व्यवहारले व्यक्तिवादी, अहङ्कारी, गुटबन्दी क्रियाकलाप, सञ्चाय पार्टी एकता र सहमतिको बाटोतिर होइन गुटबन्दी र फुटवादी दिशातर्फ नै अगाडि बढिरहेको तथ्यलाई स्पष्ट गर्दछ। साँचो अर्थमा मार्क्सवाद लेनिनवादलाई निर्देशक सिद्धान्त मान्ने, समाजवाद उन्मुख जनताको जनवाद हुँदै समाजवादी रणनीतितर्फ अगाडि बढ्ने, सङ्गठनात्मक सिद्धान्त र विधि पद्धति अनुसार चल्ने दलाल नोकरशाही पुँजीवादका विरुद्ध राष्ट्रिय पुँजीको विकास गर्ने, सामाजिक न्यायसहित समाजवादी अर्थतन्त्रको बिउ रोप्ने, नेपाली समाजको ऐतिहासिक विकासक्रम, नेपाली कम्युनिस्ट आन्दोलन र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका अनुभवहरूको नयाँ वैचारिक संश्लेषण गर्ने, स्पिरिटमा पार्टी र देश निर्माणका लागि सबैले आफआफ्नो ठाउँबाट योगदान गर्न आवश्यक छ। म आशा गर्दछु कि कमरेड केपी ओलीले प्रमुख रूपमा गम्भीर आत्मसमीक्षा र आत्मलोचना गर्दै पार्टी एकता र संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा एवं देशको निर्माणमा आवश्यक त्यागसहित पहल लिई समुचित योगदान गर्नुहुनेछ। धन्यवाद। पुष्पकमल दाहाल प्रचण्ड, अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टी नेकपा।